हेलो एभ्रिवान वेलकम टु माई मिनी ब्लग एन्ड आई होप सबैजना सन्चै हुनुहुन्छ होला। बिहान यस्तो ढुरी लगाइरहेको थियो अनि पछि दिदी घर जाने भन्नुभएको थियो। त्यसपछि मैले सामान बोकेर हामी बस स्टपतर्फ लाग्यो। बस स्टप पुरै खाली थियो। 30 मिनट जति रोकेपछि फाइनली दिदीलाई बस चढाएर म फेरि घरतर्फ लागेँ। घरतर्फ जाने बित्तिकै बेलौतीको स्वाद लिँदै बसिरहेको थिएँ। अनि पछि यहाँ बुवाले ट्र्याक्टर बनाउँदै हुनुहुन्थ्यो। अनि बुवाले के भन्नुभयो भन्दा तैँले आज मलाई बाइक सिकाउनुपर्छ भनेर हामी बाइक निकाल्न लाग्यौँ घर बाहिर। त्यसपछि बाइक स्टार्टै भएन। कति बेर लाएर बाइक स्टार्ट गऱ्यो। अनि पछि बाइक स्टार्ट गरेर एकछिन चलाएर आइयो। अनि पछि खेतबारीतर्फ गएको मान्छेले घाँस काट्दै हुनुहुँदो रहेछ। अनि यता साइडको खोलामा कति धेरै माछाहरू थियो, कस्तो राम्रो राम्रो थियो। अनि पछि हामी फाइनली घाँस लिएर घरतर्फ लाग्यौँ। अनि पछि घरतर्फ लागिसकेपछि हजुरआमाले अक्टी बुवा भन्ने खानेकुरा दिनुभयो, एकदमै मिठो थियो। अनि यहीँ भन्दै दिनको अन्त्य गर्दै सबैलाई बाई बाई।